नमस्कार, म टेकनारायण भट्टराई। आजको मुख्य विषय प्रस्तुत गर्नु अघि हेर्नै पर्ने एउटा अर्थपूर्ण दृश्य छ। प्रधानमन्त्री शेरबहादुर देउवा र गठबन्धन सरकारका काम कारबाहीबाट वाक्क दिक्क भएर केही युवाहरू प्रतिरोधमा उत्रिएको दृश्य हो यो। प्रधानमन्त्री देउवा सहभागी भएको एक कार्यक्रममा एकाएक प्रधानमन्त्रीकै विरुद्ध नाराबाजी सहित विरोधको चर्को स्वर घन्किन्छ, त्यो पनि प्रधानमन्त्री मञ्चमा बोल्नै लाग्दा उनकै ठिक सामुन्नेमा हो। केही युवाहरूले चर्को स्वरमा प्रधानमन्त्री मुर्दाबादको नारा घन्काउँदै नागरिकता विधेयक र एमसिसीको विरोधमा प्ले कार्डहरू प्रदर्शन गरेका छन्। तत्कालै ती युवाहरूलाई सुरक्षाकर्मीले लछार पछार गर्दै नियन्त्रणमा लिएर हलबाट बाहिर निकाल्छन्। प्रधानमन्त्री देउवाले कडा सुरक्षा घेराभित्रै नागरिक तहको युवाहरूको प्रतिरोध सामना गर्नु परेको यो दृश्य हामी संक्षेपमा हेरौँ। यो अर्थपूर्ण छ। त्यसपछि हामी आजको मुख्य विषयमा जानेछौँ, त्यो झन् महत्त्वपूर्ण छ। हेरौँ। दर्शकबिन, यसले दर्शाउँछ सत्ता नेतृत्वप्रतिको असन्तोष र युवाहरूको चरम निराशाको यो एउटा प्रतिनिधि विस्फोट हो। यो प्रतिनिधि विद्रोह प्रतिरोध हो। काठमाडौँ कमलादी स्थित प्रज्ञा भवनमा आयोजित प्रधानमन्त्री सहभागी कार्यक्रममा प्रधानमन्त्री विरुद्धमै नाराबाजी गर्ने 3 जना युवा पक्राउ परेका छन्। प्रधानमन्त्रीलाई एमसिसीको मतियार भन्दै नागरिकता विधेयक खारेज गर उनीहरूको नारा थियो। पक्राउ परेका 3 जनालाई भिरकुटी मण्डप स्थित नगर प्रहरी कार्यालयमा राखिएको छ। अब आजको मुख्य विषयमा जाउँ। माओवादी अध्यक्ष प्रचण्डले आज नलजाइकन, यसलाई निर्लज्ज भन्न अलि नमिल्ला, उनले भनेका छन् नलजाइकन वडा अध्यक्ष जित्नकै लागि 10 करोड खर्चनेहरू निस्किसके यो देशमा। अब प्रदेश र प्रतिनिधि सभा सांसद जित्नु छ यदि भने 50 करोडदेखि अर्बसम्म रकम खर्च लाग्छ। पैसा र तिगडम बिना चुनाव जित्न हम्मे छ। चुनावको मुखमै माओवादी अध्यक्ष प्रचण्डले सांसद टिकटको भाउ तोकेका छन्। टिकट पाउन र जित्न पैसाको विकल्प छैन है भनेर उनले बेलैमा अगाहा गरेका छन्, सूचित गरेका छन्, इसारा पेश गरेका छन्। हो, चुनाव आउँदैछ, इच्छुक उम्मेदवारहरूले मोटो रकम जोहो गरिराख, नत्र टिकट पाउन र जित्न मुस्किल छ। प्रचण्डले प्रत्यक्ष त भनेनन्, तर परोक्ष अर्थ यही दिन्छ उनको आजको अभिव्यक्तिले। हेर्नुहोस् है, प्रचण्ड माओवादी पार्टीमा लगातार 30 वर्ष एक छत्र नेतृत्वमा छन्। मूलधारको राजनीतिमा प्रचण्डको रजगज सुरु भएकै पनि 20 वर्ष नागेको छ। 20 वर्ष अर्थात् 2 दशक एउटा देशका लागि, एउटा पार्टीका लागि र एउटा नेताका लागि निकै लामो अवधि हो। यो भन्छ नि गरी खाने हो, गरी खाने, गरी देखाउने क्षमता र नैतिकता हुनेका लागि 20 वर्ष चान्चुन समय होइन। नेपाली राजनीतिमा प्रचण्ड र सत्तामा माओवादीको भोगको अवधि खाइपत्याउनका लागि पर्याप्त भइसकेको छ। काङ्ग्रेस, एमाले, राप्रपाले जस्तै माओवादीले पनि बारम्बार मौका पाएकै हो। उसको खातामा सत्ता भोगको अंशियारी अरूभन्दा कुनै हिसाबले कम छैन। मूलधारको राजनीतिमा आएदेखि माओवादी अक्कल झुक्कल मात्रै सरकारमा छुटेको छ। गयल छ अक्कल झुक्कल। सरकार जसको होस् माओवादी त्यहाँ अटेकै छ। सत्ता भोग एक प्रकारले नशा सरह भएको छ माओवादीका लागि।
र दर्शकवृन्द उही माओवादीका सदाकाल सर्वकालिक अध्यक्ष उनी प्रचण्डले आज नलजाइकन भनेका छन् पैसा नहुने र जाल झेल नजान्नेले चुनाव जित्न सक्दैन। राजनीति पैसाको खेल बन्यो। वडा अध्यक्ष जित्नकै लागि करोडौँ खर्च गर्नेहरू देशमा निस्किसकेका छन्। सांसद जित्न त अब 50 करोड होइन अर्ब नै खर्च लाग्ने अवस्था छ। प्रचण्डले थप यो पनि भन्नुपर्छ कि देशमा यो हालत हुनुको एक प्रमुख जिम्मेवार म नै हुँ। 20 वर्ष राजनीतिमा अनि सत्तामा हुनुको नाताले देश सप्रेको र बिग्रेको दुवै जिम्मा उनले लिनै पर्छ। प्रचण्ड परिवर्तनका एजेन्डा स्थापित गर्ने नायक मै हुँ भनेर जस लिन तछाड मछाड गर्छन्, तर देशमा बढ्दो बेथितिको जवाफदेहिताबाट भने निर्लज्ज र कायर शैलीमा उनी भाग्छन्। लगेर त्यो दोष पक्ष सबै अन्त बिसाउँछन्। तितो तितो जा, मिठो मिठो आ। माओवादीलाई जनताले पहिलो दल बनाए, प्रचण्डलाई ब्यालेट मार्फत मतदानबाटै नागरिकले सत्ता सुम्पिए, प्रधानमन्त्री बनाए। एक नेतालाई दिनुपर्ने चिज राज्यले के मात्रै दिएको छैन। प्रचण्डको सुरक्षा तैनाथीलाई नै उदाहरणमा हेर्नुहोस्। उनका नाममा राज्य कोषको हिसाब हेर्नुहोस् महिनावारी कति छ। 2065 साल यता लगातार 10 वटा सरकारमा संलग्न भएको छ माओवादी। 2 पटक प्रधानमन्त्री बनेका हुन् प्रचण्ड। 3 पटक सत्ता नेतृत्व गर्यो माओवादीले। अनि उता 30 वर्ष राजनीतिको केन्द्रमा रहेका उनै प्रचण्डले, पार्टीको नेतृत्व 30 वर्ष हाँकेका प्रचण्डले देशको राजनीतिका कुरूप पक्ष, आफ्नै पार्टीका कुरूप पक्ष देखाएर दोष अन्तै सारेर प्रणालीमा दोष देखाएर उम्कन पाउँछन्। उनकै छत्रछायामा हुर्किएको मौलाएको राजनीतिक विकृतिमा आफ्नो नैतिक हिस्सेदारी बोध गर्नु पर्दैन प्रचण्डले? या त आफ्नो असक्षमता स्वीकार गर्दै सुधारको दृढ सङ्कल्प कार्यक्रम प्रस्तुत गर्नु पर्यो, होइन भने हात उठाउनु पर्यो, सरेन्डर गर्नु पर्यो, कमजोरी स्वीकार गर्नु पर्यो। तर त्यो प्रकारको नैतिकता र जवाफदेहिता प्रचण्डमा खोज्नु अब मूर्खता बाहेक हुने स्थिति छैन। त्यो प्रचण्डले देखाउन सकेका छैनन् नैतिकता, जवाफदेहिता। त्यसैले पनि उनको आजको अभिव्यक्ति सांसद टिकट बडाबडमा बेच्ने नियतबाट ग्रसित र प्रेरित छ भनी ठहर गर्नु सर्वथा यहाँनिर तर्कयुक्त हुनेछ। राजनीति अब पैसा र तिगडमको खेल भयो भनेर बोल्दै गर्दा कसको छत्रछायामा यो कुरूप प्रवृत्ति हुर्कियो? प्रचण्डले जवाफ खोजुन्, यसको मनन गरून्, माओवादी पार्टी यसमा मथिङ्गल खियाओस्। प्रचण्डले अझ के पनि अगाडि बढेर भनेका छन् भने 2064 को चुनावमा माओवादीबाट जो उठी पनि जित्ने अवस्था थियो, अब त्यो अवस्था छैन। कस्तो निर्लज्जता हेर्नुहोस्। उनी आफैले 30 वर्ष अकण्टक कब्जामा राखेको पार्टीको बेहाल बयान गर्दैछन्। आफैले 30 वर्ष नेतृत्व गरेको पार्टीको उनी आफै भन्दैछन् सफा पार्टी थियो, गनाउने हालतमा पुग्यो, निष्ठा अब शेष बचेन, बस रकमी भो पार्टी, रकमी भो राजनीति, रकमी भो नेतृत्व, रकमी भो चुनाव र त्यो नेता अर्थात् सुप्रिमो कमान्डर 30 वर्षदेखि केवल म प्रचण्ड अभिव्यक्तिको अन्तर्य यही छ। दर्शकवृन्द, हिसाब हेर्नुहोस् है। 65 सालदेखि 78 सालसम्ममा 13 वटा सरकार बनेछन्। 13 वटा सालाखाला 13 वर्षमा 13 वटा सरकार, वर्षौटे सरकार। हेराफेरीको हालत यो छ। ती 13 सरकारमध्ये 10 वटा सरकारमा माओवादी कसै गरी हाजिर छ, गयल छैन। 10 वटा सरकारमा 3 वटा त माओवादी नेतृत्वमै सरकार बनेका छन्। सरकार बाहिर हुँदा पनि भूमिका र स्वभावका हिसाबले जब्बर, जोदाहा र दखल राख्ने हैसियतमै छ माओवादी। अनि आज आएर सुप्रिमो प्रचण्ड भन्दैछन् राजनीति र चुनाव धनवीरहरूको कब्जामा पुग्यो, जाली फटाहा र तिगडमबाजले मात्रै चुनाव जित्ने अवस्था बन्यो यो देशमा। दर्शकबिन, प्रचण्डकै दलिल र माओवादीकै भाष्यलाई, न्यारेटिभलाई मान्ने हो भने पनि
अरू पार्टी त ल भ्रष्ट बुर्जुवा संसदीय भाषमा परेका परम्परागत मानिलिउँ। अनि स्वयं प्रचण्डको माओवादी पार्टी कथित क्रान्तिकारी पार्टीमा चाहिँ झनै रकमी चरित्र, अनुदार चरित्र, पुँजीवादी दलाली बुर्जुवा चरित्र यति विघ्न कसरी मौलायो? पार्टी भ्रष्टीकरणमा पर्यो कसको नेतृत्वमा, कसको छत्रछायामा? आफू कुन चरित्रको प्रतिनिधित्व गरिँदैछ? आफ्नै ठाँट उठबस, काम कर्म, जीवन व्यवहार, चरित्र कस्तो छ? बसाइ कहाँ छ? प्रचण्डले भन्न त ठिकै भने जमाना रकमी भयो, जाली झेली भयो, तर उनले भन्न छुटाए रकमी राजनीतिको सरदार मै हुँ, जाल झेल तिगडम र जोकरी मैबाट सिक्नु। सुनौ प्रचण्डलाई। जो उठे पनि जित्ने जस्तो भएको थियौँ। 64 को चुनाव सम्झ्यौ भने माओवादी भनेर उठाइदिएपछि जितिहाल्ने जस्तो भएको थियो नि चाहिँ सबैतिर। अहिले त्यस्तो छैन। धेरै पैसा खर्च गर्न सकेन भने, अनेक खालका तिक्रम गर्न जानेन भने चुनाव जितेर आउन धेरै नै गाह्रो छ। गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिएका ठाउँ ठाउँमा 10 करोड। बाफ्रे, एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले 50औं करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त सपना जस्तो हुने भयो। आउने को भए दलाल पुँजीपतिहरू आउने भए, नोकरसाह पुँजीपतिहरू आउने भए, भ्रष्टहरू आउने भए। त्यो खतरा दिन प्रतिदिन बढ्दो छ। सांसद हुने बेलामा करोडौं खर्च गरेर सांसद किन हुन्छन् त मान्छे भने किनकि सांसद नभइकन मन्त्री हुन पाइँदैन, सांसद नभइकन प्रधानमन्त्री हुन पाइँदैन। त्यही मन्त्री र प्रधानमन्त्री हुनको लागि करोडौं खर्च गर्न पर्ने भयो। अब मन्त्री भइसकेपछि लगानी उठाउन पर्यो, त्यत्रो लगानी गरिसकिया छ भनेपछि अनि भ्रष्टाचार संस्थागत हुने कारण हाम्रो निर्वाचन प्रणालीभित्र र शासन प्रणालीभित्र अन्तर्निहित रहेको छ। जरुरी पर्यो जनतालाई अपिल गर्नु पर्यो, सडकमा ल्याउनु पर्यो, ठुल्ठुलो चाहिँ आन्दोलन गर्नुपर्ने भयो। नत्र यो निर्वाचन प्रणालीले देशलाई कहाँ लान्छ भन्न सकिँदैन। लान्छ नराम्रो चाहिँ भूमरीमा नै, भड्खारोमै लान्छ। र एउटा कुरा के कुरा पक्का हो भने यो सारा परिवर्तन ल्याउन त्याग र बलिदानका कीर्तिमान कायम गर्ने र यो परिवर्तन स्थापित गर्न संविधान सभाबाट संविधान बनाउन र यसलाई कार्यान्वयन गर्न मुख्य भूमिका खेल्ने पार्टी नेतृत्व र विचार र प्रवृत्ति हाबी नभएसम्म देशले सुख पाउँदैन। सुनिहाल्यौँ, प्रचण्डको जनता उचाल्ने, आन्दोलन चर्काउने भोक अझै मेटिएको छैन। उनी प्रणालीमा दोष देखाएर आफ्नो विक्षिप्त अनुहार छोप्ने चेष्टामा छन्। शासन प्रणालीमा, चुनाव प्रणालीमा उनको खोट छ र आफैलाई कीर्तिमानी घोषित गर्दै सत्ता भोगको माग पनि गरिरहेका छन्। थप सत्ता भोगको र आफ्नै पार्टी, आफ्नै नेतृत्व हाबी नभएसम्म, स्थापित नभएसम्म यो देशको स्थिति नसुध्रिने दाबी गर्दैछन् प्रचण्ड। प्रचण्डका अनुसार देश बिग्रेको, यो विकृति मौलाएको, राजनीति नसप्रेको मुख्य कारण हो आफूले नेतृत्व नपाएर, आन्दोलन अझै नपुगेर, जनताको बलिदानीमै कमी भएर। 13 वर्षमा बनेका 13 सरकारमध्ये 10 वटा सरकार जसले भोग गरेको छ, जो 2 पटक प्रधानमन्त्री बनेको छ, जसको पार्टीले 3 पटक सरकारको नेतृत्व गर्ने मौका पाएको छ र पनि पौरख गरेको देखाउने केही चिज छैन। कुलमानको अनुहार बेच्नुपर्ने अवस्था छ र उनीहरूकै जिकिर छ, हामीलाई अझै सत्ता चाहियो। बिग्रिएको त हामीले सत्ता नपाएरै हो। दर्शकबिन, विचित्र हेर्नुहोस् है, गएको स्थानीय चुनावमा माओवादीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अनुहार भजाउने सम्मको कुचेष्टा गर्यो। त्यो असफल चेष्टाले उदाङ्ग पारिदियो कि 30 वर्षे राजनीतिमा प्रचण्डले आफ्नो र सिङ्गो पार्टीको फेस भ्याल्यु अर्थात् हैसियत कुन स्तरमा पुर्याएका रहेछन्। माओवादीसँग देखाउन लायक अनुहार पार्टीमा भेटिएन, कार्यक्रम उसको देखिएन। विद्युत प्राधिकरणका कर्मचारीको फोटो भजाउने जुक्ति रच्नु पर्यो। स्थिति त्यहाँ छ। प्रचण्डका मुखैबाट सुनिहाल्यौँ कि चुनावमा खर्च गरेको पैसा
मन्त्री भएपछि असुलले धन्दा चलिरहेको छ यो देशमा। जानकार छन्, संलग्न छन्। उनै चुनावको लगानी उठाउन मन्त्री बनाउने गरिएको प्रचण्ड खुलेआम स्वीकार गरिरहेका छन्। उनको पार्टी उनी संलग्न छन् त्यो मामलामा। भलै उनले निर्वाचन प्रणालीमा लगेर दोष खन्याएका छन्, शासन व्यवस्थामा दोष खन्याएर उनी उम्किने कोसिसमा छन्। तर क्रान्तिकारी दाबी गर्नेहरूले यो संसदीय विकृत राजनीति भन्दै त्यसमै यति विघ्न छलाङ मारेको चाहिँ किन? अरू दलभन्दा पनि उम्दा विकृतिमा चलखेल गर्न, त्यसमा पौडी खेल्नमा चाहिँ राजनीतिमा सत्तामा स्वनामधन्य क्रान्तिकारी नायक, स्वनामधन्य क्रान्ति नायक प्रचण्डकै रजगज हुने, राजनीतिमा र सत्तामा प्रचण्डकै रजगज हुने, अनि आम मान्छेले चुनाव जित्ने अवस्थाको पनि सँगसँगै त्यही कालखण्डमा अन्त्य हुने, दलाल पुँजीपतिहरूको हालिमहाली हुने र उनै प्रचण्ड निर्वाचन प्रणालीमा खोट देखाउँदै अझ फेरि जनतालाई सडकमा उत्रिन उराल्दैछन्। ठुलो ठुलो आन्दोलन गर्नु पर्यो नत्र त खत्तम भइगयो भन्दैछन्, खत्तम हुन्छ भन्दैछन्। खोट आफैभित्र अटस मटस भरिएको छ। प्रणालीमा कैफियत भन्दै छारो हाल्न खोज्दैछन् प्रचण्ड। मानियो प्रणाली खराबै छ, सुधार्नै पर्छ, तर प्रणालीभन्दा पनि बढी आफै कुहिएर गनाएको चाहिँ किन? बिटुलिएको प्रणाली सुधार्न आफ्नो छवि सुधार्ने कि आफै बिटुलिने? यथार्थले भन्छ प्रचण्ड आफै बिटुलिएका छन्। उसै खराब राजनीति, उसै खराब चुनावी प्रणाली र उसै खराब संसदीय अभ्यासलाई प्रचण्डको संलग्नताले, उनका क्रियाकलापले झनै खराब हालतमा पुर्याएको छ। र दर्शकवृन्द, यही प्रसङ्गमा आज जोड्दा उपयुक्त हुने अर्को एउटा अभिव्यक्ति छ सभामुख अग्निप्रसाद सापकोटाको। माओवादीकै नेता उनी सभामुखको ओहदामा छन् अहिले। खासै राजनीतिक टिप्पणीमा उत्रिएको त्यो पदीय हिसाबले शोभा दिँदैन र खासै उनी त्यो प्रकारले राजनीतिक टिप्पणीमा उत्रिएको सुनिँदैनन् पनि। तर उनी आज भन्दै थिए दुनियाँ व्यापारमय भयो, हतियारको होडबाजी चल्यो। हतियार संलग्न राजनीतिबाट आएका सभामुखलाई पनि संक्षेपमा सुनिहालौँ। दर्शनमा, सिद्धान्तमा, विचारमा अहिले बहस छैन। सारा दुनियाँको ध्यान व्यापारमा केन्द्रित भइरहेको छ र अन्य विषयमा केन्द्रित भइरहेको छ। हतियारको होडबाजी चलिरहेको छ। सैन्य क्षेत्रमा चाहिँ शक्ति राष्ट्रहरूले अत्याधिक खर्च गरिरहेका छन्। यस्तो परिस्थितिमा एउटा नयाँ विश्व दृष्टिकोणको निर्माणको दिशातर्फ दुनियाँका महानतम व्यक्तित्वहरू लागिरहेका छन्। दर्शकवृन्द, महत्त्वपूर्ण थप सामग्रीहरू छन्, छोटो विश्रामपछि प्रस्तुत हुनेछन्। विश्रामपछि स्वागत छ। हाम्रा छिमेकी देशहरूमा सार्क सम्मिलित सबैजसो राष्ट्रहरूमा वैवाहिक अङ्गीकृत नागरिकता पाउने निश्चित समय सीमा तोकिएको छ। उदाहरणका लागि भारत, अफगानिस्तान, श्रीलङ्कामा वैवाहिक अङ्गीकृत नागरिकता पाउने 7 वर्षे म्याद छ। 7 वर्षसम्म त्यहाँ कुर्नुपर्छ। पाकिस्तानमा 5 वर्ष, मालदिप्समा 12 वर्ष अनि बङ्गलादेशमा 2 वर्षमा बल्ल अङ्गीकृत नागरिकता प्राप्त हुन्छ। अनि हाम्रो नेपालमा चाहिँ विवाह भएर आउने बित्तिकै अङ्गीकृत नागरिकता किन हो? आज सोमबार राष्ट्रिय सभाको बैठक बस्यो। चर्को बहसको विषय बन्यो नागरिकता विधेयकमा भएको बलजफ्ती, सरकारी बलजफ्ती र अङ्गीकृतको प्रावधानमाथि। पहिले सुनौँ सांसद डाक्टर बिमला पौडेललाई। भारत, अफगानिस्तान, श्रीलङ्कामा वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्षमा पाइन्छ। पाकिस्तानमा 5 वर्ष, मालदिप्समा 12 वर्ष पर्खिनुपर्छ, बङ्गलादेशमा 2 वर्ष। नेपालमा आएको भोलिपल्ट किन यस्तो प्रावधान राखियो? यो 7 वर्ष भनेर प्रतिनिधि सभाले भन्दै
यो सरकारले किन यसरी बलजफ्ताइ गर्यो, के को आधारमा गर्यो, के को इन्ट्रेस्टमा गर्यो, यो कुरा यहाँ प्रश्न पारिनुपर्छ। लैङ्गिक विभेद र पितृसत्ताको बल्मी चाहिँ प्रष्ट रूपमा देखिन्छ। छोराले बिहा गरेर ल्याएको विदेशी बुहारीले आउने बित्तिकै पाउँछ, छोरीले विदेशीसँग प्रेम गर्यो बिहा गर्यो भनेदेखि उसले कहिले पनि पाउँदैन, पाउने प्रावधान राखिएकै छैन। यो बल्मी चाहिँ पनि एकदमै धेरै पितृसत्ताको बल्मी चाहिँ भन्छु मैले। त्यो भएर मेरो असहमति केही प्रावधानहरूमा छन्। कसको दबाब, कसको इन्ट्रेस्ट, कसको चालमा के भइराखेको छ थाहा छैन, तर नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बल्मी चाहिँ गरेको छ। गठबन्धनको नेताहरूको, म सबैको भन्दिनँ, गठबन्धनको नेताहरूको बल्मी चाहिँ देखिएको छ। यो प्रक्रियामा मेरो असहमति छ। केही डरलाग्दा प्रावधानहरू यहाँ ल्याएको छ, त्यसको म विरोध गर्छु। सुनिहाल्यौँ, सरकारले मौका छोपेर केही डरलाग्दा प्रावधानहरू सहित नागरिकतामा गम्भीर खेलवाड गरेको छ। दर्शकबिन, यो नागरिकता विधेयकको मामला अहिले चर्किएको छ संसदमा। प्रतिपक्षले यसलाई मुद्दा बनाएको छ र अघि हामीले दृश्य देखायौँ, प्रधानमन्त्री सहभागी कार्यक्रममै युवाहरूले प्रतिरोधमा नाराबाजी गरेको, प्रधानमन्त्रीकै विरुद्धमा नाराबाजी गरेको एउटा कारण यो नागरिकता विधेयकमा रहेको खास गरी अङ्गीकृत नागरिकताको प्रावधान उपरमा असहमति स्वरूप। आज सोमबार राष्ट्रिय सभामा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि छलफलमा भाग लिँदै राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठ, जो माओवादीका नेता हुन्, प्रभावशाली नेता, उनले पनि राज्य व्यवस्था समितिमा बकाइदा छलफल गरेर बहस चलेर बहुमतले पारित गरेको विधेयकलाई, त्यसका प्रावधानहरूलाई मारेर सरकारले त्यो फिर्ता गरेर अर्को विधेयक ल्याएकोमा आपत्ति जनाएका छन् र त्यो विधेयक जुन प्रकारले ल्याइयो त्यो प्रक्रियामा पनि उनको आपत्ति छ। लोकतान्त्रिक पद्धति, मूल्य र संसदीय मान्यताको कोणबाट हेर्दा जसरी विधेयक प्रस्तुत गरिएको छ यो गलत छ भन्दै उनले सोधेका छन्, हामी कहाँ जान खोज्दैछौँ? उनले वैवाहिक अङ्गीकृत नागरिकताको लागि 7 वर्षे प्रावधान हटाउनु पर्ने कुनै कारण नभएको पनि बताएका छन्। सुनौ। यो लोकतान्त्रिक पद्धति, मूल्य र संसदीय मान्यताको कोणबाट यसरी विधेयक प्रस्तुत गर्न मिल्दैन। मैले कुरा बारम्बार भनेको छु। हामी कहाँ जान खोज्दैछौँ? एकछिन तात्कालिक रूपमा जे मन लागे पनि गर्ने प्रवृत्तिले हामीलाई गलत दिशातिर लैजान्छ। यो प्रतिनिधि सभाबाट राज्य व्यवस्था समितिमा गयो, राज्य व्यवस्था समितिले 2 वर्ष छलफल गर्यो, 2 वर्ष छलफल गरेर सहमति हुन नसकेपछि बहुमत र अल्पमतको आधारमा यसलाई चाहिँ प्रतिवेदन पठायो। अब प्रतिनिधि सभाले यसलाई जुन ढङ्गले छलफल गरेर त्यही प्रतिवेदनमा छलफल गर्ने निर्णय गर्नु पर्थ्यो, त्यसो नगरिकन सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिने, फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानुन व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौँ भने लोकतन्त्र अत्यन्तै कमजोर हुन्छ, संसदीय मान्यता कमजोर हुन्छ। त्यसैले यो कोणबाट यो गलत छ मैले भनेको छु। अन्तर्वस्तुको हकमा म 2टा कुरा भन्छु। 7 वर्ष वैवाहिक अङ्गीकृत नागरिकता महिलालाई दिने जो प्रावधान थियो त्यो हटाउनु पर्ने कुनै कारण थिएन, जो समितिले पास गरेको छ त्यसमा पनि विचार पुर्याएन भन्ने मेरो ठहर छ। र तेस्रो कुरा, महिला चाहिँ जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूले कुनै विदेशी नागरिक पुरुषसँग बिहा गरेको अवस्थामा कुनै प्रावधानै नराख्ने, यहाँ बस्न खोज्यो, यहाँ नागरिकता लिन खोज्यो भने क्राइटेरिया हुन सक्ला, तर प्रावधानै नराख्ने कुरा महिलामाथि ठुलो अन्याय हो। त्यसकारणले यसबारेमा पनि प्रावधान खोल्नुपर्छ। तसर्थ सत्तापक्ष र प्रतिपक्ष दुवैतर्फका दलिलहरू, तर्कहरू, आपत्तिहरू सुनेपछि हामी बुझ्न सक्छौँ कि नागरिकता विधेयकको जुन प्रक्रियामा समस्या र त्यसभित्रका प्रावधानहरूमा जे समस्या छन् ती सांसदहरूकै, राष्ट्रिय सभा सदस्यहरूकै मुखबाट दलीय हिसाबले पनि हामीले बुझ्यौँ। यो मामला अहिले नागरिकताको मामला बहसमा छ। यसपछि 8 बजेको समाचार प्रस्तुत हुनेछ। त्यसमा पछिल्ला महत्त्वपूर्ण समाचार सामग्रीहरू समेटिनेछ। म बिदा हुन्छु। नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।